नमस्कार, यहाँहरूलाई स्वागत छ knowledge.com युट्युब च्यानलमा। आजको टपिक सिरिजको बारेमा हुनेछ। यो लोकसेवाको लागि इम्पोर्टेन्ट क्वेसन रहेको छ र सबै विद्यार्थीहरूका लागि पनि छ। यो सिरिजको बारेमा प्राकृतिक संख्याहरूको के हुन्छ त योग भनिदिन्छ। त्यस्तै जोड संख्याहरूको योगफल कति हो, बिजोड संख्याहरूको योगफल, प्राकृतिक संख्याहरूको वर्गको योगफल, त्यस्तै प्राकृतिक संख्याको घनको योगफल, योहरूको बारेमा आज चर्चा गरिनेछ। तपाईहरू लास्टसम्म हेर्नुहोला। तपाईहरूलाई यो भिडियो हेरिसकेपछि लाभदायी हुने नै छ। सबभन्दा पहिला प्राकृतिक संख्याको योगफल निकाल्ने कसरी, यसको फर्मुला के छ त, कसरी निकालिन्छ त। जस्तै हैन, प्राकृतिक संख्या फर्स्टमा के छ त, प्राकृतिक संख्या। प्राकृतिक संख्या, अब प्राकृतिक संख्या भनेको 1 2 3 4 n सम्म, मतलब अनलिमिटेड छ, जहाँसम्म पनि हुन सक्छ हैन। त्यो अनुसार हैन। अनि यसको सूत्र रहेको छ। सूत्र यसको के छ त, योगफल निकाल्ने, प्राकृतिक संख्याको योगफल निकाल्ने सूत्र योगफल निकाल्ने सूत्र यसमा रहेछ n into n plus 1 divided by 2। अब हेर्नु होला कसरी छ स्याम्पलको लागि। जस्तै 1 2 3 4 माइनस 50 सम्म हैन, 50 सम्मको योगफल कति हुन्छ त, वाट गरिदियो। यसको सूत्र के छ त, n into n plus 1/2। n भनेको कति भइहाल्यो त, 50, अनि इन्टु ब्र्याकेट पछि इन्टु दिँदा पनि नदिँदा पनि बुझ्नुपर्छ, यो बेसिक नलेज हो। 50 प्लस 1, n प्लस 1 छ त्यही भएर। अब डिभाइडेड बाई के गर्नुपर्छ त, 2। अब यता यो 50 अनि 1 कति भयो त, 50 अनि 1 51 भयो। अब यसको अगाडि के छ त, 50 छ। अब मल्टिप्लाई गरिदिनुस्, डिभाइड गरिदिनुस्। यसको क्याल्कुलेटरमा चेक गर्न सक्नुहुन्छ तपाईहरू। 1 2 7 5 यति आउँछ। यो प्राकृतिक संख्याहरूको 50औं सम्मको योगफल 1275 हुन्छ। अब त्यस्तै छ जोड संख्या। त्यस्तै छ अब जोड संख्याको योगफल। अब जोड संख्या के हो त, त्यो त सिम्पल छ, सबैलाई थाहा होला। एक्जाम्पलमा यसको जोड संख्या जस्तै 2 4 6 8 जति पनि हुन सक्छ। तर एक्जाम्पलमा भनिदिन्छ, जस्तै 25 वटा जोड संख्याको हैन योगफल कति हुन्छ त मानिलिनुस्। 25 सम्मको संख्याहरूको योगफल कति हुन्छ त,
त्यो निकाल्न भनिदिन्छ हैन। n बराबर कति भइहाल्यो त 25। त्यस्तै यसको फर्मुला के छ त n इन्टु n प्लस 1 यो जोड संख्याहरूको योगफल। जस्तै यसमा 25 सम्मको जोड संख्याको योगफल कति हुन्छ, यो एउटा दुईवटा तीनवटा चारवटा यसरी 10 12 14 यसरी हुँदै जान्छ। 25 n भनेको 25 सम्मको जोड संख्या जुन पर्छ त्यति सम्मको सबैलाई जोड्दा कति हुन्छ त त्यसको सूत्र रहेको छ n इन्टु n प्लस 1। तब n भनेको कति छ त n भनेको 25 छ। त्यही भएर 25 इन्टु 25 प्लस 1। अब यो 25 को 25 इन्टु 26। अब यसको कति हुन्छ त क्याल्कुलेटरमा चेक गर्न सक्नुहुन्छ। 650 हुन आउँछ। यो गुणन गर्दाखेरि 6 5 30 को 0, 6 दुना 12, 3 15 15 को 5 अनि 1 बसेछ। 5 दुना 10। त्यसरी नै अब गर्न सक्नुहुन्छ क्याल्कुलेटरमा। बिजोड संख्या त्यस्तै आउँछ। बिजोड संख्या अर्को छ बिजोड संख्याको योगफल। बिजोड संख्या भनेको 1 3 5 7 9 n जहाँसम्म पनि हुन्छ। अब यसको जोडको लागि हैन, बिजोड संख्याहरूको जोड भन्छ। एक्जाम्पलको लागि लिइहाल्नुस्। 1 3 5 7 9 25 सम्म लिइहाल्नुस्। 25 वटा बिजोड संख्याहरूको योगफल कति हुन्छ त 25 वटा बिजोड संख्याको योगफल कति हुन्छ। एक्जाम्पलको लागि लिइहाल्नुस्। n बराबर कति भइहाल्यो त 25 हैन। n बराबर 25 भयो। त्यही भएर हैन। अब यसको सूत्र हुन आउँछ n स्क्वायर। त n भनेको कति छ त 25। 25 को स्क्वायर गर्दाखेरि कति हुन आउँछ 625। 25 को स्क्वायर बिजोड संख्याहरूको योगफल निकाल्ने सूत्र छ n स्क्वायर। जस्तै n बराबर भयो 25। त 25 को स्क्वायर गर्दिदा 625 भयो। त्यस्तै जति हुन्छ बिजोड संख्याहरूको योगफल त्यतिकै स्क्वायर। जस्तै 50औं बिजोड संख्याहरूको योगफल कति हुन्छ त 50 को स्क्वायर गरिदिनु भइहाल्छ। त्यस्तै आउँछ प्राकृतिक संख्याको वर्गको। प्राकृतिक संख्याको पहिला थियो योगफल। अब प्राकृतिक संख्याको वर्गको योगफल। प्राकृतिक संख्याको वर्गको योगफल। प्राकृतिक संख्याको वर्ग जस्तै 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 5 को स्क्वायर n पदसम्मको हैन स्क्वायर त्यो हो।
अब यसको सूत्र रहेको छ जस्तै इक्जाम्पल लिइहाल्नुहोस् 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 15 सम्मको प्राकृतिक संख्याहरूको वर्गको योगफल कति हुन्छ त 15 वटा संख्याको 15 वटा संख्याको हैन प्राकृतिक संख्याहरूको वर्गको योगफल कति हुन्छ त त्यो अनुसार यसको फर्मुला रहेको छ फर्मुला n into n plus 1 अनि 2n plus 1 भिन्दा भिन्दै छ n into n plus 1 अनि फेरि ब्र्याकेट 2n plus 1 अनि यो सबैलाई 6 ले डिभाइड गरिदिँदा भइहाल्छ यो फर्मुला छ प्राकृतिक संख्याको वर्गको योगफल यसको इक्जाम्पल 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर यसरी 15 वटाको कति हुन्छ त सबैभन्दा पहिला n भनेको कति भयो त n भनेको 15 भयो किनभने 15 वटा भनेको छ त्यही भएर त n को ठाउँमा 15 इन्टु अब 15 प्लस 1 भयो अब 2 इन्टु 15 प्लस 1 आयो सबै को डिभाइड 6 अब यो गर्दा 15 इन्टु 15 1 16 अनि इन्टु 15 दुना 30 1 31 डिभाइडेड बाई 6 इज इक्वल टु क्याल्कुलेटर को माध्यमले गर्न सक्नुहुन्छ यो बुझ्नको लागि चेक गर्नको लागि हैन क्याल्कुलेटरले तपाईहरु प्रुफ हेर्न सक्नुहुन्छ यो त लोकसेवामा त बिना क्याल्कुलेटरको गर्नुपर्छ त्यही भएर प्र्याक्टिस भइहालेपछि त भइहाल्छ यो भयो प्राकृतिक संख्याको वर्गको योगफल अब आउँछ प्राकृतिक संख्याको घनको योगफल अब छ प्राकृतिक संख्याको घनको योगफल अघि थियो प्राकृतिक संख्याको वर्गको योगफल अब हुनेछ प्राकृतिक संख्याको वर्गको योगफल सरी प्राकृतिक संख्याको घनको योगफल अब प्राकृतिक संख्याको घन जस्तै 1 को क्यू प्राकृतिक संख्या भनेको त 1 को क्यू 2 को क्यू त्यस्तै 3 को क्यू 4 को क्यू एड गर्छ प्लस प्राकृतिक संख्याको घनको योगफल त्यही भएर प्लस n सम्मको क्यू अब जति भनेको छ त्यो भयो जस्तै 50 20 25 10 त्यो भयो सूत्र यो प्रकारको छ सूत्र यसको सूत्र छ n into n plus 1 डिभाइडेड बाई 2 अनि होल को स्क्वायर यो सूत्र छ एक्जाम्पल को लागि लिहाल्नुस् 1
1 को क्यूब प्लस 2 को क्यूब प्लस 3 को क्यूब प्लस 4 को क्यूब प्लस 10 वटा लिहाल्नुहोस्। 10 वटा संख्या को योगफल। अब 10 वटा n भनेको कति भइहाल्यो त 10। त्यही भएर n को ठाउँमा 10 यहाँ n छ नि n 10 अनि 10 प्लस 1 भयो। यो सबैको डिभाइड 2 छ। अब होलको चाहिँ के हुन्छ त स्क्वायर हुन्छ। यो सब गर्दिँदा कति भइहाल्छ त डाइरेक्ट 3025 आउँछ। आजको लागि यति नै। तपाईहरुलाई यो च्यानल मन परेको छ भने, यो भिडियो अलिकति पनि लाभदायक जस्तो लागेको छ भने यो च्यानललाई सब्स्क्राइब, लाइक र शेयर गरिदिनु होला। यस्तै खाले अरु पनि आइक्यू अनि जिकेहरु पनि आउँछ, नलेजेबल भिडियोहरु पनि आउने हुनेछ। त्यही भएर लाइक र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।